न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत संगीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, दुम्बाराई शाखा 01 44 14 021। मोबाइल 98 510 82 648 98 020 82 647। हात लागे चौबन्दी चोली हात लागे गरे अध्यवा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन। गऱ्यो गऱ्यो अध्यवा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन। यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन। एक्लै अर्कोलाई गन्दै गन्दैन, एक्लै अर्कोलाई गन्दै गन्दैन। ताई न तुई हात लाग्यो तुई, ताई न तुई हात लाग्यो तुई। लुलो राम्रो भए पनि लाउनु पर्ने फुइ, लुलो राम्रो भए पनि लाउनु पर्ने फुइ। ताई न तुई हात लाग्यो पक पक रोक रोक कतै जा कतै जा के किन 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 रोक? के हो भाइ, हान्नेको जस्तो हो कि नि? रोक भने सुन्दैन? मोटरसाइकल हाक्न पाइन्न त? मास्क खोइ, हेलमेट खोइ। आफ्नो मास्क चाहिँ खोइ। म त अब झिकेर लाउनु पर्यो। यस्तो मास्क चाहिन्छ, त्यो धुलो पनि नरोक्ने मास्क हुन्छ। वैशाखमा बिहा गर्ने होइन, म त पाएँ चैतमै बिहा गर्थेँ। तर के गर्नु र, यो कोरोना मोरोले गर्दा लकडाउन भयो, अब बाहिर निस्किनै दिएन। त्यो भएर पो अब वैशाखमा त्यो कारणले बिहा भएन। जेठ महिनामा म जेठो छोरो बिहा नहुने भयो। अब अहिले असारमा पानी पर्या परे अब बेहुली भन्दा तिमी रोको र पानी परेर पानी रोको भनेर जन्तीले छुट्याउन नसक्ने भएको हुनाले असार महिना पनि जाला जस्तो छ। के हो असम्म, के गर्नु खोज्या हो यो? जे बहिनी तिमीलाई के मतलब छैन रानी छैन? तपाईँ पनि लङ डिस्टेन्समा बस्नु। तपाईँ त झन् बुढो मान्छे, मास्क पनि नलाइकन हिँड्नु भएको छ। अलि पर बस्नुहोस्। यस्तो बुढो मान्छेलाई त झन् रोगले छिट्टै च्याप्छ। छिट्टै माथि गइएला नि। यो बुढो चाहिँ नभनिदिनु भए भए हुन्थ्यो। आफूलाई त 20 वर्षे पट्टा जस्तो लागिरहेछ। न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत संगीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7 फुटुङ,
काठमाडौँ। सम्पर्क 0151899117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, डुम्बाराई शाखा 01 44 14 021, मोबाइल 98 510 82 648, 98 020 82 647। हातलाई एड्डी बाँचिस तँलाई डाँका, म जस्तो बालै गङ्गाजल भनेर पिसाब खुवाउने तँलाई भेटिया भए मरिया जाने। तेरीमा सेक्सी पुजारी। ए के गरेको बुझामा छोड्दिन। अಯ್ಯೋ के गरेको लडिन म। तिमीले छोड भन्यो मैले छोड्दिएँ नि मालफो, नरिसाउन त्यसरी। जानी जानी दरबार मसँग ठोकिनु पर्छ सेक्सी पुजारी बा। सेक्सी पुजारी बा नभन्दिएको भए हुन्थ्यो। जानी जानी हो र दौडेर आएको चिप्लोमा त चिप्लेर ठोकिएर लडेको नि मालफो, नरिसाउन। राम्री राम्री केटी देखेपछि शिवको त 3 नेत्र बल्छ, तिमी त झन् सेक्सी पुजारी बा। राम राम राम, आजसम्म यो पुजारीले कुनै केटीमाथि आँखा लगाएको छैन। तर तिमी भन्छौ भने म यो पुजारी पेसै छोडिदिन्छु नि त मालफु। सेक्सी पुजारी बा 5 अमलाको दाम बसेको दिउँ कि क्या हो गालामा। मैले जोक पो गरेको त मालफु, किन रिसाएको हो? ल म गएँ ल। तेरी भान्जा बाबु, भान्जा बाबु, भान्जा बाबु कहाँ गयो भनेर खोजै गरे त भान्जा बाबु यहाँ टेलिफोनमा व्यस्त। के हो भन्दा यता? आमालाई फोन गरेको नि मामा। ए आमालाई गरेको? त्यो त अनुहारले बताइसक्यो नि आमालाई गरे हो कि अरू कसैलाई गरे हो। गर्लफ्रेन्डलाई फोन गरेर आमालाई गरेको भन्छ? मामा पनि मेरो गर्लफ्रेन्ड भएको भए अहिलेसम्म बुढो कन्या बस्ने र मेरो बिहे भइसक्थ्यो नि मामा। बरु एउटा गर्लफ्रेन्ड खोजिदिनुहोस् न मामा। ल के कुरा गरे होला, यहाँ आफ्नै त एउटा गर्लफ्रेन्ड नभएर कत्रो टेन्सन भइरहेछ। मैले तिमीलाई कहाँबाट खोजिदिने भान्जा बाबु गर्लफ्रेन्ड पाइएको भए त मै आफै बनाइहाल्थेँ नि एउटा। तर भान्जा बाबु मसँग एउटा उपाय छ है राम्रो। छिट्टो भन्नुहोस् न मामा, कति कुरा घुमाएर भनिराखेको। कुरो के भने नि भान्जा बाबु, मेरो एउटा गर्लफ्रेन्ड छ, मलाई बिहे गर भनेर कराएर किसिस गरेर खत्तम पारिसकेँ। अब तिमीले माइजू हिँड्जाल मैले अर्की बिहे गर्ने कुरो पनि आउँदैन। त्यही भएन मैले त्यसलाई बिहे गर्ने शर्तमा लभ गरे पनि होइन, त्यतिकै यस्तो रमाइलो गर्न खोज्या। त्यसैले सबैभन्दा राम्रो के हो भने त्यो केटीसँग तिमी बिहे गर क्या। आहा, मामाको कति राम्रो सोचाइ, यो भान्जालाई कति साह्रो माया गरेको। तर मामा
हजुरको गर्लफ्रेन्डसँग मैले बिहे गर्नु पर्यो भने बरु बुढो कन्या बस्छु। तर मामा एउटा कुरो त हजुरलाई मैले भनेको छैन नि, मेरो पनि गाउँमा एउटा केटीसँग लभ परेछ नि। अब मामा यसो मिलाएर माइजूलाई चाहिँ भन्छु। नचाहिने कुरा नगर न, माइतीलाई यो सबै कुरा भन्यो भने त मारिहाल्छ नि भने। चुप लाग। आज काँक्रो बोकेर कता हो राजा साहेबा? हजुर काँक्रो खुवाउनु हिँडेको नि, हजुरतिर आउनु लागेको नि त। ए काँक्रो देखेपछि त मुखबाट पानी आइहाल्छ नि त। खाउँ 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 खाउँ। कसरी भएको कस्तो छ टुरुबा? क्या मिठो, क्या स्वादिलो। यस्तो स्वादिलो यस्तो मिठो काँक्रो कसको बारीको नि? टुरबालीबाट सोधेको, टुरबालीबाट सोधेको। कसको बारी हुन्छ? हजुरकै बारीको काँक्रो चोरी ल्याएको त हो नि मैले। मेरो बारीको? अनि कसको बारी हो त? न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, डुम्बाराई शाखा 01 44 14 021, मोबाइल 98 510 82 648, 98 020 82 647। हात लागे रानी साहेबा गरी भयो। मेरो बारीको काँक्रो चोरेर मलाई नै खुवाउने यही हो समाता भाइ। टुरुबा कसलाई चोरदोस लगाएको? मेरो बुढाले के चोर्यो त्यस्तो? फेरि भेट्ला नि झापु, जे पनि बोल्ने होइन है। यहाँ अगाडि त तिम्रो बुढालाई सोधा त मेरो बारीको काँक्रो चोर्या हो कि होइन? तपाईँ दुईजना नकराउनु, तपाईँले बाको बारीका काँक्रा चोरी खानु भएको हो? टुरुबाले चाहिँ मलाई काँक्रो चोरेको आएको नि रानी साहेबा। अझ फटाफट गर्छस् काँक्रो चोरेर खाएर। टुरुबा तपाईँले मेरो बुढा सोझो देखेर हेपेको? ल तपाईँ दुईजना झगडा नगर्नुहोस्। जब आफू दुईवटा काकाको लागि आफ्नो छिमेकी झगडा बस्ने यसरी हुँदैन। तपाईँ जानु बा जानु। हजुरको शुभ नाम चाहिँ के पर्यो नि? नाम जे भए पनि तिमीलाई के का मतलब? आउने पछि नाम सोध्न हो त। नरिसाउन राजा साहेबा, उसले नाम मात्रै त सोधेको हो।
त्यही पनि यसमा के फरक पर्छ र? बाइ द वे म माया है। भयो होला नि त अब यति भएपछि ढुक्क पनि जान जान सुन त कुरा गर्छ रानी साइबा जाउँ त भित्र हेलो हेलो आमै के खबर छ तिम्रो? हाल खबर भन त मेरी प्यारी। के हुनु नि बिहाल्छ नि तिमीलाई के मतलब? लकडाउन भएको यत्रो 80 दिन भइसक्यो अहिलेसम्म तिमीले एक वचन मलाई केही सोधेको छौ? के खायौ के गर्यौ? घरमा चामलको गेडो छैन भोकै बस्नु परेको छ। पैसा माग्दाखेरि चाहिँ तिमी नाना थरी भनेर भाग्छौ। के हुनु नि जे भयो नि तिमीलाई के मतलब? त्यसरी नरिसाउ न, त्यसो नभन न, कति नमिठो लाग्छ मलाई। अब तिमीलाई थाहा छँदैछ त अब सरकारले लकडाउन गरेछ हो। लकडाउन गरेपछि कहीँ हिँड्न पाइँदैन। लकडाउन खुल्ने बित्तिकै त म तिमीलाई भेट्न आइहाल्छु नि भनेको। नरिसाउ। आउनु परेको छैन तिमी जस्तो कन्जुस। जाऊ न तिम्रै बुढीसँग लट्ठारिँदै बस। कसैलाई भेट्नु छैन मलाई। तेरी के भने कि हो नि त्यो मेरो कहाँ बुढी हो र भने त्यो त आमाले जबरजस्ती भिडाइदिएको क्या। र गीत छ नि जेठीलाई आमाले खोजेको कान्छीलाई आफैले रोजिया भने म तिमीलाई मन परायो के। आई लभ यु। ए मामा बल्ल कुरो बुझे। अब हजुरले मलाई केही बुझाउनु पर्दैन। पाउनुहोस् माइजू कता हुनुहुन्छ? माइजूलाई लगाइदिन्छु। भान्जाको पनि बुद्धि थाहा छैन। केटीलाई दङ्ग पारिदिएको फोन गरेर म तिम्रो माइजू बाहेक अरूलाई माया गर्न सक्छु भनेको। ल भित्र माइजूले दुध फलफुल के राख्छ चुप लाएर खा। यो कुरो माइजूलाई केही पनि नभने अनि मामाको कुरा हान्ने हुन्छ। फेरि भित्र पैसा माग्दाखेरि पनि फोन काट्ने यस्तो नि हुन्छ। अझ माया गर्छु भने राजा साइबा चत्त परेको कता हिँडेको नि? अनि रानी साइबा खै त? रानी साइबा त घरतिरै छ नि मालपु। आज कताबाट हो नि परिवारको जोडी छुते छ नि। यता कुरा भनौँ नरिसाउने भए। के कुरा भन न म रिसाउँदैन नि। तिमी त यति ह्यान्डसम मान्छे के एउटै केटीको मात्रै पछि लागेर। राजाहरूको त 2-3वटा बुढी पो हुनुपर्छ अनि पो बढ्छ सान। राजा साइबा कता हराएको हो नि भन्ने काम त मैले भनिसकेँ कुराहरू होइन। विचार आफै गर है। ल म गएँ बाई बाई। ओहो मायाजी हजुर के चाल खबर? ठिकै छ। धान रोप्दै हुनुहुन्छ? हजुर धान रोपेको। यति राम्ररी मोडल गर्नुपर्ने मान्छेले किन यस्तो खेतीपाती गरेर आएको? मोडलले भए पनि घरको काम त गर्नु परिहाल्यो नि। त्यही पनि काम भनेको ठुलो सानो हुँदैन के। जे काम गरे पनि यहीँ पेटमा राख्नकै लागि त हो होइन र? हुन त हो तर हजुरको श्रीमान त देख्दिन त। कल्पना मायाले हेर्नु अवसका परि जस्तै ठ्याक्कै नि मुस्कानेर मुस्का म त भुत्तुकै भयो नि। आज साइबा फकाउनु पर्दैन म त फेरि भुत्तुकै हुन्छ नि। के गरौँ म पनि त भुत्तुकै भयो नि। ए त्यस्तो पो मेरो रूप हेरेर ढल्ने? एकचोटि आँखा चिम्म गर न त। जिस्काउन आउने त लाग्छ मलाई।
पक पक आम्मै कति राम्रो। अनि एकछिन गफ गरौँ न बसेर। कहाँ हिँड्यो कि भने कि तल चिया पसलमा बसेर गफ गर्ने? होइन त्यो तल गाउँतिर सानो काम भएर जान लाग्यो कि अलि हतारमा छु कि। हत्तेरिका हतार भन्दै जिन्दगी जान्छ। के को हतार? 5-10 मिनट गर्ने यसो गफ गर्दा कति आनन्द हुन्छ। गफ गरौँ न भने भन्नु न त भन्नु के कुरा हो? कुरो के भने नि यो कुरो तिम्रै लाग्यो। यसो मुख छोपेर हिँड्ने गर्। कति राम्रो देखियो कि तिमीलाई देखेर केटाहरू भुग्लुक लड्यो भने अस्पताल लाग्छ कसले? त्यतिसम्म त नभनिदिए हुन्थ्यो नि लय बा। बा नै भनेको र? बा नभने अब हुन्थ्यो नि त। ल अनि बालाई बा नभने के अङ्कल भन्नु त? अङ्कल पनि नभन्न बा पनि नभन्न बरु लयजी भन म खुसी नै हुन्छु भनेको के? जान्छु ल बाई। लयजी ल बाई बाई। 2 दिनपछि भेटौँ है माया। हस् लयजी। हात लाग्यो न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत संगीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, डुम्बाराई शाखा 01 44 14 021, मोबाइल 98 510 82 648, 98 020 82 647।